नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, नेपालमा आज मात्रै अमेरिकाको उपविदेश मन्त्री उज्रा जिया आइपुगेकी छिन् र उपविदेश मन्त्री आउँदा पनि फुल मन्त्री आए झैँ खुसी मान्नु परेको छ। अमेरिकी विदेश मन्त्री नै नेपाल आउने कल्पना त अहिले हाम्रो लागि परकै कुरा होला। उपमन्त्री जिया पनि नेपालमा सोझै आएकी भने होइनन्। उनी भारत भ्रमण सकाएर नेपाल आइन्। नेपाल भ्रमणमा उनको प्राथमिकता चाहिँ के हो त? के उनी नेपालसँगको कूटनीतिक सम्बन्धकै लागि मात्रै आउँदैछिन्? भारतमा तिब्बतीयन शरणार्थीको आस्था र स्वतन्त्र तिब्बतको अगुवाई गरिरहेका दलाई लामालाई भेटेर नेपाल आउनुको मकसद के हो? र एमसीसी संसदबाट पास भइसकेपछि अमेरिकन भिआइपीहरूको नेपाल यात्रा किन बाक्लिँदै गएको छ? आजको समय चक्र। लामो रस्साकस्सीका बीच गएको फागुन 15 गते नेपालबाट एमसीसी पास भयो। एमसीसी पास भएपछि नेपालमा अमेरिकी सेना आएर बुट बजार छ भन्ने सोचले एउटा तब्काले सडकमा आगो निभाल्यो। तर सडकमा ठुलै प्रतिशोधका बीच जनताले टाउको फुटाउँदै गर्दा पनि राजनीतिक दलहरूले अन्ततः एमसीसी पास गरी छाडे। एमसीसी पास भयो। अमेरिकी प्रभुत्व नेपालमा कति बढ्छ थाहा छैन, तर अमेरिकी अधिकारीहरूको भने आवत जावत बाक्लै हुन थालेको छ। आज मात्रै नागरिक सुरक्षा, लोकतन्त्र र मानव अधिकार हेर्ने अमेरिकी उपविदेश मन्त्री उज्रा जिया काठमाडौँ उत्रिएकी छिन्। कुन मकसदले अमेरिकी अधिकारीहरू धमाधम नेपाल भित्रिँदैछन् त? उपमन्त्री जियाको भ्रमण झन्डै 1 दशकमा नेपालमा हुन लागेको अमेरिकी अधिकारीहरूको उच्च स्तरीय भ्रमण हो। सामान्यतया छिमेकी देशका पाहुना नेपाल आउनुलाई खासै ठुलो विषयका रूपमा नलिए पनि जियाको भ्रमण अरूको तुलनामा विशेष छ। चीनको राजनीतिक विरोधी गतिविधिमा रहेका दलाई लामासँगको भेटपछि जिया नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सहायक विदेश मन्त्री आए पहिल्यै, त्यसपछि कङ्ग्रेसनल डेलिगेसन आयो, बडा पावरफुल डेलिगेसन आएको छ। अनि अहिले चाहिँ उहाँ आउँदै हुनुहुन्छ। त्यही भएर यो भ्रमणहरू हुनु राम्रो कुरो हो। तर के भन्दाखेरि यो भ्रमण भइराख्दाखेरि हामीले उहाँहरूलाई के भन्न सक्नुपर्छ भने हामी बडा चाहिँ संवेदनशील अवस्थितिमा छौँ। यो भौगोलिक अवस्थिति हाम्रो संवेदनशील छ। दुईवटा छिमेकीसँगको हाम्रो सम्बन्ध हाम्रो अस्तित्वसँगै चाहिँ जोडिएको छ भन्दा पनि त्यति फरक पर्दैन। त्यसैले तपाईँहरू यो सर्टेन पोइन्ट भन्दा उतातिर नजानुस्, नगइदिनुहोस्, हामीलाई अप्ठ्यारो पर्छ भनेर हामीले त्यो पनि भन्न सक्नुपर्छ। एमसीसी पास भएपछि अमेरिकी अधिकारी नेपाल आउनेमा जिया पहिलो भने होइन। यसअघि वैशाख 6 देखि 8 सम्म दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री केली केडरलिङले नेपालको भ्रमण गरेकी थिइन्। त्यसको भोलिपल्टै 5 सदस्यीय अमेरिकन सांसदहरूको टोलीले नेपालको भ्रमण गर्यो। यसअघि नेपालले फागुन 15 मा एमसीसी अनुमोदन गर्नु अघि दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुले पनि नेपालको भ्रमण गरेका थिए। यी सबै परिदृश्यले पनि अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण छिटपुट होइन, बाक्लै भएको देखिन्छ। एमसीसी पास हुनु अघि र त्यसपछि निरन्तर रूपमा महिना नबिराई अमेरिकी अधिकारीहरू नेपाल उत्रिरहेका छन्। यही सिलसिला जारी रहेका बेला जिया पनि आज नेपाल आइपुगेकी हुन्। उनी भारतमा दलाई लामालाई भेटेर इन्डियन एयरलाइन्सबाट आज दिउँसो 2:55 नेपालको भूमि टेकेकी थिइन्। अमेरिकी विदेश विभागका नागरिक सुरक्षा, लोकतन्त्र र मानव अधिकार विषय हेर्ने उपमन्त्री, अन्डर सेक्रेटरी फर सिभिल सेक्युरिटी, डेमोक्रेसी एन्ड ह्युमन राइट्स का चाहिँ श्री उज्रा जिया आज अपराह्न नेपाल आउँदै हुनुहुन्छ। उहाँको भ्रमणका क्रममा उहाँ 3 दिनसम्म 3 दिने कार्यक्रम हो यो। यहाँ रहँदाखेरि उहाँले सम्माननीय प्रधानमन्त्री, माननीय परराष्ट्र मन्त्रीज्यू लगायतलाई भेटघाट गर्ने कार्यक्रम रहेको। अमेरिकी शक्तिहरूका लागि नेपालमा प्रभाव बढाउनका लागि सहज वातावरण रहेको विज्ञहरू बताउँछन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकासँग नजिक रहेको नेताको रूपमा धेरै अर्थ्याउने गरेका छन्। एमसीसी पास गराउन पनि देउवाकै सबैभन्दा बढी मेहनत देखिन्थ्यो। बरु सत्ता गठबन्धन टुटाउन तयार एमसीसी चाहिँ पास गरी छाड्ने देउवाको बटम लाइनले उनी अमेरिकाप्रति अलिक बढी झुकाव राख्छन् भनेर बुझ्न मानिसहरूलाई सहज भयो। संसदबाट एमसीसी पास भएपछि अमेरिकी उच्च अधिकारीहरूको टोली महिनामै 2 पटक भ्रमणमा आइरहेका छन्। अरू साना प्रतिनिधि मण्डलहरू, कर्मचारी तहमा हुने भ्रमणहरू सबै मिडियामा आएका छैनन्। एक प्रकारले विदेशी कूटनीतिज्ञहरूको भ्रमण हुनु देशका लागि राम्रो हो। तर उनीहरू कुन नियतमा आउँदैछन् र त्यसले पुर्याउने हानिका विषयमा नेपाली कूटनीति चोनाखो बन्नुपर्छ।
गत फागुन 16 गते नाराबाजी र चर्को आक्रोशका बीचबाट उक्त सहयोग सम्झौतालाई संसदले अनुमोदन गरेको थियो। व्याख्यात्मक घोषणा कार्यान्वयन हुने वा नहुने बारे औपचारिक रूपमा एमसिसीका अधिकारीहरूले मुख खोलेका छैनन्। उनीहरूले कूटनीतिक शैलीमा व्याख्यात्मक घोषणाबारे आफूहरूले नोट गरेको भन्ने जवाफ मात्रै दिने गरेका छन्। त्यसैले एकातिर व्याख्यात्मक घोषणाबारे स्पष्ट पार्न जरुरी छ भने अर्कोतर्फ एमसिसी आयोजना होल्ड गर्ने तर काम तीव्र गतिमा अघि बढाएर नेपालमा आफ्नो उपस्थितिको अवधि मात्रै बढाउने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। एमसिसी अनुमोदन लगत्तै अर्थमन्त्री जनार्दन शर्माले एमसिसी परियोजना तत्काल अगाडि बढाउन आग्रह गरेका थिए, तर कार्यान्वयनको प्रक्रियामा जान अझै थप 15 महिना लाग्ने देखिएको छ। आयोजनाका लागि जग्गा प्राप्ति र मुआब्जा लगायतका काम नै बाँकी छ। सोही कारण परियोजनाको भौतिक पूर्वाधारको काम सुरु हुन समय लाग्ने देखिएको छ। तर एमसिए नेपालले भने संसदबाट अनुमोदन भएसँगै कार्यान्वयनको प्रक्रियामा अघि बढेको बताउने गरेको छ। उपमन्त्री जियाको नेपाल भ्रमण चाहिँ एमसिसी भन्दा पनि तिब्बतीयन शरणार्थीहरूको सवालमा केन्द्रित हुने देखिन्छ। यो संयोग मात्रै नहुन सक्छ कि एमसिसी पास भइसकेपछि अमेरिकन भिआइपीहरूको नेपाल यात्रा 3 महिनामै अमेरिकनहरूको नेपाल प्रतिको यात्रालाई सामान्य रूपमा हेर्न सकिने अवस्था छैन। विश्व भू राजनीतिमा दबदबा बढाउँदै सर्वशक्तिमान राष्ट्रको नायकत्व गरिरहेको अमेरिकाले नेपाल जस्तो सानो अविकसित मुलुकबाट के अपेक्षा राख्दछ? एमसिसी परियोजनालाई उसले आफ्नो प्रतिष्ठाकै विषय किन बनाउन जरुरी थियो? नेपाली जनस्तरबाट तीव्र विरोध हुँदा पनि एमसिसी प्रतिको लगावका कारण अमेरिका नेपालमा निस्वार्थ सहयोगको नीतिमा छैन कि भन्ने आशंका पनि पैदा भएको छ। हामी अमेरिकन उप विदेश मन्त्रीको नेपाल यात्रा र तिब्बतीयन शरणार्थीहरूको सवालमा उनले देखाएको महत्त्वपूर्ण चासोको विषयमा हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नेपाल र भारतको भ्रमण गर्ने विवरण सार्वजनिक भएपछि इन्टरनेसनल क्याम्पेन फर तिब्बतले चीन सरकारको दबावका कारण नेपालमा रहेको तिब्बती शरणार्थीहरूले बढी जोखिमको सामना गरिरहेको जनाएको छ र उपमन्त्री जियाले नेपालमा रहँदा तिब्बतीहरूको पक्षमा आवाज उठाउने अनि त्यसको असर तिब्बतमा पर्ने उसको चिन्ता छ। भारतबाट बसाइ सरेर नर्थ क्यारोलाइना पुगेको परिवारमा जन्मिएकी अज्रालाई राष्ट्रपति जो बाइडेनले गएको डिसेम्बरमा तिब्बत मामिलाका विशेष संयोजक भनेर नियुक्त गरेका थिए र अमेरिकी विदेश मन्त्री एन्टोनीले जियाले मूल रूपमा जनवादी गणतन्त्र चीन र दलाई लामा बीच ठोस वार्तालाई प्रवर्धन गरेर तिब्बतबारे समाधान खोज्न सघाउने जिम्मेवारी दिएको बताएकी थिइन्। के यो जिम्मेवारी निभाउने क्रममा नेपाल उत्रिएकी जियाले परिणाम हात लगाउन सक्छिन् त? जियाले बिहिबार धर्मशालामा तिब्बतका निर्वासित धर्मगुरु दलाई लामासँग भेट गरेकी थिइन्। हिमाचल प्रदेश स्थित दलाई लामाको निवास पुगेर जियाले अमेरिकी जनता र राष्ट्रपति जो बाइडेनको सन्देश सुनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल उत्रिनु अघि भारतमै एक फेरो लगाएर दलाई लामासँगको भेटपछि नेपाल आएकी जियाले नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्कर बैरागीसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तय भएको छ। यी औपचारिक भेटपछि जियाले नेपालमा रहेका तिब्बतीयन शरणार्थीहरूसँग भेट्ने कार्यक्रम रहेको छ। उता भारतमा दलाई लामासँग भेट गरी नेपाल आएर तिनै दलाई लामाका अनुयायीलाई भेट्ने तयारी गर्नुमा केही न केही आशंका गर्न सकिन्छ। विगतमा पनि तिब्बत मामिला हेर्ने अमेरिकी अधिकारीहरू नेपाल नआएका होइनन्। कुनै न कुनै स्वार्थको खोल ओढेर भिभिआइपीको दर्जामा नेपाल छिर्ने अनि आफ्नो स्वार्थ सिद्ध गर्ने विदेशीहरूको चलन नै जस्तो भएको छ। अमेरिकी अधिकारीहरूले यसअघि पनि सन् 1990 पछि जन्मेका तिब्बती शरणार्थीका सन्तानलाई आवासीय परिचय पत्र वा नेपाली नागरिक सरह नागरिकताको व्यवस्था गर्न नेपाली राजनीतिक नेतृत्वलाई दबाब दिँदै आएका छन्। अमेरिकाको यस्तो दबाबलाई नेपालले खासै नोटिस गरेको भने देखिँदैन। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपालमा चीन विरोधी गतिविधि हुन नदिन नेपाल सरकारले चीनसँग पटक पटक प्रतिबद्धता जनाउँदै आएको छ। तर अमेरिकी भिभिआइपीको नेपाल भ्रमणका समयमा यस्ता गतिविधिलाई के चीनले स्वाभाविक रूपमा हेर्ला त? उपमन्त्री जिया तिब्बत मामिला हेर्ने अमेरिकी विशेष संयोजक हुन्। उनले भारतमा दलाई लामा भेटेको विषयमा चीनले औपचारिक असन्तुष्टि जनाइसकेको छ। अमेरिकाले प्रवासी तिब्बतीलाई आफ्ना विरुद्ध उचालेको भन्दै चीन रुष्ट छ। चीनले तिब्बत आफ्नो अभिन्न अङ्ग रहेकाले अमेरिकाको अनावश्यक चासो आफूलाई मान्य नहुने चेतावनी नै दिएको छ। उहाँ भारतमा आइराख्दाखेरि तपाईँले भन्नुभयो उहाँ दलाई लामालाई भेटेर आउँदै हुनुहुन्छ। हिमाचल प्रदेशको धर्मशालामा गएर उहाँले चाहिँ
धर्मगुरु चाहिँ दलाई लामालाई दलाई लामालाई भेटेर यता आउँदै हुनुहुन्छ। तिब्बत टुक्राउने प्रयास स्वरूप अमेरिकाले दलाई लामालाई प्रयोग गर्दै आएको चीनको आरोप छ। दुई शक्ति राष्ट्रका महारथी एकअर्काप्रति खुलेरै विरोधमा उत्रिरहेका बेला भारतीय बाटो तय गरेर जिया नेपाल आउनुले अब नेपालमा जियाबाट हुने क्रियाकलापमा चीनको निगरानी नरहने भन्ने नहोला। जसरी पनि यी शक्ति राष्ट्रहरूको टकरावमा नेपाल पिल्सने देखिन्छ। नेपालमा विदेशी चासो निरन्तर बढिरहेको प्रश्न बुझिन्छ। नेपाल सरकारका मन्त्री र राजनीतिक दलका नेताहरूलाई भेट्न यति बेला अमेरिका र चिनिया नेताहरूको दौडधुप छ। अमेरिकी उपविदेश मन्त्री जिया नेपाल आउने लाग्दा त्यसको मौका छोपेर चिनिया राजदूत हौ यान्सीले बुधबार गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरिन्। जिया अमेरिकाबाट उडेर भारत आइपुगेको सूचना लगत्तै यान्सीले गृहमन्त्री खाँडसँग भेट गरेकी हुन्। जिया भन्दा यान्सी एक कदम अगाडि देखिएकी छन्। आज नेपाल उत्रिएकी जियाको भेटघाट तालिकामा गृहमन्त्री खाँडको पनि नाम छ, तर यान्सीले भने जिया भन्दा अगाडि नै गृहमन्त्री भेटिन्। काठमाडौँ स्थित चिनिया राजदूतले हाम्रो गृहमन्त्रीलाई भेट्नुभयो, आफ्नो चिन्ता जताउनु भयो भन्ने कुरा पनि पेपरमा आइरहेको छ। तर त्यो कुरा उठाउनु भयो भएन भन्ने चाहिँ केहीले लेखेका छन्, केहीले लेखेका छैनन्। त्यसैले यो विश्वमा अहिले चाहिँ जुन भू राजनीतिक बदलाव भइरहेछ, भनौँ न पहिलो नै भन्नु पर्यो, शीत युद्धको समाप्तिपछि जुन किसिमको चाहिँ युनिपोलर मोमेन्ट भन्छौँ हामी त्यसलाई, अमेरिकाको चाहिँ कसैले प्रश्न गर्न नसक्ने गरी सर्वोच्चता कायम भयो 10-12 वर्षसम्म। दुईजनाको यो भेटमा दुई देशबीचको आपसी सम्बन्ध र सहयोग आदान प्रदानका विषयमा कुराकानी भएको बुझिएको छ। भेटमा राजदूत यान्सीले स्थानीय तह निर्वाचन सम्पन्न गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएको मन्त्रालयले जनाएको छ। तर प्रवासमा रहेका सम्पूर्ण तिब्बतीहरूको मानवीय आवश्यकता, तिब्बतसम्मको पहुँच बढाउँदै लैजान तिब्बती पठारमा देखिएका वातावरणीय तथा पानी सुरक्षाका चुनौतीको अध्ययन गर्ने जिम्मेवारी बोकेकी अमेरिकी मन्त्री आउनै लाग्दा यान्सीको भेटलाई अर्थपूर्ण मानिएको छ। नेपालको सामाजिक, धार्मिक, राजनीतिक र आर्थिक विषयमा विदेशीहरूले पटक पटक चलखेल गर्ने गरेका छन्। सम्बन्ध सुदृढ र आपसी सद्भाव कायम गर्न भएको भ्रमण फलदायी भयो भनेर बाहिर प्रचारमा ल्याइए पनि कहीँ कतै केही न केही स्वार्थ गाँसिएकै भेटिन्छ। लामो समय अमेरिकी अधिकारीबाट हुन लागेको जियाको यो उच्च स्तरीय भ्रमणले नेपाल र अमेरिकाको सम्बन्ध थप प्रगाढ बनोस्। शक्ति राष्ट्र बीचको टकराव नेपाली भूमि प्रयोग गरेर एक अर्कालाई तह लगाउने कुत्सित मनसाय बोके नेपाली जनताका लागि त्यो मान्य हुने छैन। सन् 2019मा नेपालको गृह मन्त्रालयले सार्वजनिक गरेको एउटा विवरण अनुसार नेपालमा अभिलेख भए अनुसार 12,540 जना तिब्बती शरणार्थीहरू थिए। अहिले त्यो सङ्ख्या बढेर 20,000 पुगेको आकलन छ। सन् 1959मा दलाई लामाले ल्हासा छाडेर भारतमा निर्वासनमा पुगेसँगै हिमालयको बाटो, कठिन एउटा हिमालय बाटो पार गरेर तिब्बती शरणार्थीहरू नेपालमा प्रवेश गरेका थिए। त्यस बेला केही सयको सङ्ख्यामा नेपाल छिरेका तिब्बतीयनहरू अहिले 20,000 भन्दा बढी हुनु उनीहरूको व्यवस्थापनकै चुनौती हो। कतिपयले त नेपालीसँगै विवाह गरी घर जम गरेर बसेका छन्। 60 वर्ष यता तिब्बतबाट नेपाल हुँदै धर्मशाला जाने आउनेहरूलाई सुरक्षित मार्ग उपलब्ध गराउनका लागि नेपालले एक किसिमको भद्र सहमति सरकार मार्फत गर्दै आइरहेको छ। हुन त तिब्बती शरणार्थीहरूको समस्या अब नेपाल, चीन र भारतको समस्याको मात्रै विषय बनेको छैन। कतै अमेरिकाले यही समस्याग्रस्त अवस्थालाई आफ्नो एजेन्डा बनाउने त होइन भन्ने जियाको भ्रमणबाट प्रश्नहरू उब्जिएको छ। बाँकी प्रसङ्ग हामी ब्रेकपछि जोड्नेछौँ। नेपाल सरकारले तिब्बती शरणार्थीहरूमाथि कुनै पनि किसिमको विभेदको नीति लिएको छैन। तिब्बतीय शरणार्थीहरूलाई हेर्ने दृष्टिकोण नेपाल सरकारको कहिल्यै पनि विभेदपूर्ण देखिएको छैन। उनीहरूको परिवारको मूल मान्छेलाई सरकारले परिचय पत्र दिएर हरेक वर्ष अद्यावधि गर्दै आएको छ। अमेरिकी विदेश मन्त्रालयले राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालयलाई उद्धृत गर्दै 75% तिब्बती शरणार्थीसँग परिचय पत्र नरहेको जनाएको छ र यिनै खुद्रा विषयलाई अमेरिकी विदेश उपमन्त्रीको आगमनले विषय उठान गर्ने देखिन्छ। उनले 3 दिने बसाइमा नेपालमा शरणार्थीहरूको अवस्थाको बारेमा बुझ्नेछन्। हामी स्वतन्त्र मुलुकका स्वाभिमानी नेपाली, तर बेला बेलामा हुने विदेशी हस्तक्षेपले कहिलेकाहीँ स्वाभिमान नै बिर्साइदिन्छ। नेपालमा सरकार फेर्नदेखि सञ्चालन गर्नसम्मको अप्रत्यक्ष ठेक्का भारतको हातमा छ भन्ने गरिन्छ। नाममा असल छिमेकी मुलुकको परिचय दिएर रोटी बेटीको सम्बन्ध छ भने पनि भारतको दादागिरी नेपालमा कम्ती छैन।
भारतसँग सीमा जोडिएका नेपालका तराईका जिल्लामा अहिले पनि भारतीय एसएसबीले नेपालीमाथि अभद्र व्यवहार गरेका घटना बेला बेलामा आइरहन्छन्। पश्चिम बाँके, बर्दिया, कैलाली लगायतका क्षेत्रमा अहिले पनि कति नेपालीले आफ्नो जमिनमा अन्न फलाउन पाएका छैनन्। लेपुले, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा समेटिए पनि भारतीय सेनाले अहिले पनि त्यहाँ परेड खेलिरहेको छ। असल छिमेकीको नाममा नेपालमाथि आफ्नो दासत्व लाद्न खोज्ने भारतीय नीति हिजो आज भर्खरको भने होइन, राजा महाराजाकै पालादेखि चलेको चलन हो। मुलुकमा गणतन्त्र आएर राजतन्त्र फालिँदा पनि दलीय व्यवस्थाले चलेको प्रणालीमा पनि राजनीतिक दलका नेताहरूले देशको स्वाभिमानमा धावा बोल्दा विरोध गर्नु त परकै कुरा, उल्टै लम्पसार पर्ने गरेका छन्। नेपालको संविधान आफ्नो अनुकूलमा जारी नभएपछि चिडिएको भारतले 6 महिना नाकाबन्दी नै लगायो। शक्ति राष्ट्रका नाममा नेपालमाथि आफ्नो प्रभाव जमाउन खोज्नेमा भारत मात्र छैन, यसअघि उत्तर र दक्षिणको चेपामा परेको नेपाल अहिले एमसीसी पास भएपछि पश्चिममा राष्ट्रको प्रभावमा देखिन्छ। धेरैले यसअघि भारत र चीनको बीचमा रहेको नेपाललाई दुई ढुङ्गा बीचको तरुल भने पनि अहिले एमसीसी पास भएपछि त्यो फेरिएर दुई ढुङ्गा नभएर 3 ढुङ्गा बीचको तरुल भएको छ। उत्तर र दक्षिणको प्रभाव जारी रहेका बेला नेपालमा एमसीसी पास भएपछि पश्चिमा शक्तिको प्रभाव बढेको छ, जुन कुरा आज अमेरिकी उपविदेश मन्त्री जियाले गरेको नेपाल भ्रमणले पुष्टि गर्छ। सिधै अमेरिकाबाट भारतको नयाँ दिल्ली हानिएर दलाई लामालाई भेटी नेपालमा थकाइ मार्न आएकी जियाले चीनसँगको नेपालको दूरी बढाउन भूमिका खेल्ने आङ्कलन गरिएको छ। अब अहिले सी जिनपिङको पिरियडमा आइपुग्दाखेरि चाइना एसर्टिभ भएको छ, चाइना एकदम चाहिँ विश्व शक्तिको केन्द्रबिन्दुमा आइपुगेको छ। अब हामीले चाहिँ एसर्ट गर्नुपर्छ भनेर कुनै एसर्टिभ चाहिँ जसरी चाइना भइरहेछ, कुनै कुनै बेला त एग्रेसिभ पनि चाहिँ देखिरहेछ। यसै पनि एमसीसी पास भएपछि नेपालसँग चिडिएको चीनले आफ्नो विरोधी नेतालाई भारतमा भेटेर अमेरिकी विदेश मन्त्री जिया नेपालमा बास बस्न आउनुलाई नजिकबाट निहालेको बुझ्न सकिन्छ। अमेरिकाले नेपाललाई एमसीसी पास गर्न दबाब दिएको भनेर औपचारिक रूपमै वक्तव्य निकालेर त्यसको प्रतिरोध गरेको चीनले आफ्ना कट्टर विरोधी नेतालाई भेटेर नेपाल बास बस्न आउनुलाई के सामान्य मान्थ्यो होला र? भारतलाई खुसी पार्दा चीन रिसाउने अनि चीनलाई खुसी पार्दा अमेरिका रिसाउने यी 3 शक्ति राष्ट्रको चङ्गुलमा अहिले पनि नेपाल रुमल्लिरहेको छ। नेपाललाई प्रयोग गरेर आफ्नो दुरो सोझ्याउन बानी परेका यिनका लागि नेपाल अहिले पनि प्रयोग नै भइरहेको छ। छिमेकीसँगको सम्बन्ध र शक्ति राष्ट्रसँगको सन्तुलन मिलाइराख्न नेपालका लागि पनि चुनौती नै छ। बेला बेलामा आउने यस्ता क्रियाकलापले पनि सम्बन्धमा चिसोपना आउने गरेको छ। जियाका लागि दलाई लामासँगको भेट र नेपाल भ्रमण सामान्य भए पनि चीनले नेपाललाई हेर्ने दृष्टिकोण असामान्य नहोला भन्न सकिन्न। चीन र नेपालबीच सन्तुलित छिमेकीको रूपमा मित्रवत व्यवहार चलिरहेका बेला जियाको भ्रमणले कतै भाँजो हाल्ने त होइन। नेपाल अहिले ठूलो शक्ति राष्ट्रहरूको रणनीतिक केन्द्र बन्ने शङ्काले घेरिएको छ। दर्शक, चीन, अमेरिका र भारतको त्रिपक्षीय शक्ति सङ्घर्षको असन्तुलित उत्तर चढावलाई नेपालको कूटनीतिले सन्तुलित बनाउन समेत सकेको छैन। तर कैयौँ कूटनीतिक विश्लेषकहरूले खास गरी पछिल्ला वर्षहरूमा नेपालले कूटनीतिक सन्तुलन कायम गर्नुपर्ने धारणा सम्बोधन गर्न त्यति सहज भने देखिँदैन। तथापि नेपाल कहिल्यै पनि शक्ति राष्ट्रहरूको खेल्ने ठाउँ चाहिँ नबनोस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।